पनी भनिन् म अरूभन्दा अलग छु आई एम डिफरेन्ट त्यो सुनेर ऊ मुस्कुरायो अनि उसले भन्यो हो नि मैले याद गरिसकेँ र तिमीलाई धेरै माया गर्न तयार पनि हाउ स्विट इज द्याट साँच्ची हो तपाईँलाई पनि लाग्छ होला म अरूभन्दा एकदम अलग छु भनेर तपाईँ कसरी अलग हुनुहुन्छ त्यो उसले बुझिदिने हो भने तपाईँलाई त्यही अनुसार माया गरिदिने हो भने के चाहिन्छ जिन्दगीमा चाहिँ त धेरै कुरा चाहिन्छ तर मायाको हकमा त्यस्तो भयो भने चाहिँ अति खुसी भइन्छ आउनुहोस् दसवटा साइनको म कुरा गर्छु बिफोर द्याट सोसियल मिडियामा पनि म एक्टिभ रूपमा यो सो गर्दा गर्दै चलाइरहेकी हुन्छु मैले बोलेका कुराहरू म मेरो फेसबुकमा मेरो ट्विटरमा अपडेट गरिरहेकी छु तपाईँ पनि हुनुहुन्छ भने भेटो मेरो नाम सबिना कार्की SABEENA सबिना KARKEI कार्की अनि ट्विटरमा फेसबुकमा तपाईँलाई के पनि मन लागेको छ मायाको कुरा भने लेख्नुहोस् सो ब्याक टु दसवटा साइन्स अ म्यान इज इन लभ छोरा मान्छेहरू छोरी मान्छेहरू भन्ने कुरा आउँछ तर माई डियर लेडी फ्रेन्ड उहाँले यस्ता दसवटा साइन देखाउनु भयो भने म तपाईँलाई लेखेर दिन सक्छु हि इज सो मच इन लभ विथ यु र जो छोरा मान्छे सुन्दै हुनुहुन्छ तपाईँले कोही केटीसँग सङ्गत गर्दा नि यस्तो साइनहरू देखाउनु भयो भने तपाईँ लेखेर राख्नुहोस् यु आर सो मच इन लभ विथ हर नम्बर वानको साइनको कुरा गरौँ जहीँ कहीँ पनि त्यो भिडमा मानव सागरमा पनि उहाँले खोज्ने भनेकै तपाईँलाई हो त्यो भिडमा पनि आई कन्ट्याक्ट बनाइरहनु भएको हुन्छ मुस्कुराइरहनु भएको हुन्छ त्यो आँखाको भाका नै बेग्लै छ द्याट्स साइन नम्बर वान नम्बर टू तपाईँसँग हुँदाखेरि जहाँ भए पनि एकदमै रिसुद्धो दुःख लाग्दो वाक्क लाग्दो जस्तो अवस्थामा भए तापनि हि इज ह्याप्पी वा एकदम स्याड हुनुहुन्छ तपाईँ ह्याप्पी हुनुहुन्छ यु नो वाट आई मिन मतलब तपाईँको साथले उहाँलाई असाध्यै खुसी दिन्छ नम्बर थ्री उहाँ जे गर्नु पनि एकदम रेडी क्या मतलब तपाईँको लागि भनेपछि ल ठिक छ फाइन ओके लेट्स डु इट त्यो एटिट्युड उहाँमा छ नम्बर फोर तपाईँ उहाँको लागि प्रायोरिटीमा पर्नुहुन्छ प्राथमिकताको आधारमा भले काम होला भले के होला तैपनि सकेसम्म प्रायोरिटीको आधारमा तपाईँ उहाँको लागि डेफिनेटली टपमा हुनुहुन्छ नम्बर फाइभमा उहाँले तपाईँका कमजोरीहरूलाई पनि देख्नुहुन्छ तपाईँका शक्तिलाई पनि देख्नुहुन्छ तर तिमी एकदम कमजोर छौ भनेर पिर पारिदिने भन्दा पनि कमजोरीलाई पनि शक्तिमा बदल भन्ने खालको तागत दिनुहुन्छ तपाईँलाई पनि उसँग हुँदाखेरि उहाँसँग हुँदाखेरि ए मलाई यस्तो भयो उस्तो भयोहरू हुँदैन के भएर त्यस्तो नभएर यो छ भन्ने खालको कन्फिडेन्स आउँछ नम्बर सिक्स उहाँ तपाईँमा एकदम फोकस्ड हुनुहुन्छ भन्नाले अघि प्रायोरिटी त भनिहाले फोकस्ड एज एन एकदम तपाईँलाई अटेन्सन दिने तपाईँको कुरा एकदम ध्यान दिएर सुनिदिने तपाईँसँग बोल्दाखेरि एकदम आँखामा एक टक लाएर हेर्ने त्यो फोकस डेफिनेटली छ नम्बर सेभेनमा तपाईँको लागि उहाँ जहिले पनि एकदमै ह्याप्पी एक्ट गर्नुहुन्छ क्या एक्टै नभनौँ होइन त्यो रङ हो साँच्चै केही मनबाटै खुसी हुनुहुन्छ मतलब मैले भने नि तपाईँको तपाईँको दुःखमा तपाईँलाई माथि उकास्नेदेखि तपाईँको खुसीमा ताली बजाउनेदेखि तपाईँले लाइफमा केही लक्ष्य प्राप्त गर्नुभयो भने खुसी हुने तपाईँको लागि उहाँ एउटा चियर लिडर जस्तै तपाईँको लागि को खुसी हुने भन्दाखेरि त्यो व्यक्ति र एटमा आँखाले कहिले पनि झुटो बोल्दैन भलै ओठले नबोलोस् आई लभ यु तर आँखामा हेर्दा त आमामामा टलटल माया नै माया टल्किएको छ र सेकेन्ड लास्टमा उहाँले सकेसम्म तपाईँलाई कहिले पनि ढाँट्नुहुन्न है कहिलेकाहीँ एकदम तितो हुन्छ सत्य तपाईँलाई दुःख लाग्ला तपाईँलाई उहाँले यति आदर सम्मान गर्नुहुन्छ कि ढाँट्ने कुरा चाहिँ सकेसम्म हुँदैन र लास्टमा टाइम वाइज उहाँले एकदम टाइम निकाल्नुहुन्छ तपाईँसँग टाइम बिताउन भनेपछि चाहिँ जहिले पनि खुसी जहिले पनि रेडी सो माई डियर लेडी फ्रेन्ड यदि दसवटामा टेन एन्ड टेन आयो भने त ओ माई गड हो होइन तर फाइभभन्दा माथि आयो भने पनि एकदमै चान्सेस हाई छ हि इज इन लभ विथ यु र डियर जेन्टलम्यान फ्रेन्ड तपाईँ कसैको बारे सोच्नुहुन्छ यस्ता साइनहरू प्रकट गर्नुहुन्छ भने आमामामा यस्तो गीत गाउन रेडी हुनुहोस् अब साँझ पर्यो